सबैले मिसन 2084 भन्छ, मिसन 2084 राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2084 चुनाव जित्नु छ, ठिक छ, एमालेलाई 2084 चुनाव जित्नु छ, ठिक छ, सबैलाई के चाहिएको छ, 84 चाहिएको छ। अनि 80 सालदेखि 84 सालसम्म 4 वर्ष चाहिँ यो देशले कसले सम्हाल्ने हो? सबैले के भनिराख्नु भएको छ भने यो 4 वर्ष त खत्तमै हुन्छ, बर्बाद हुन्छ, देश अझ तल जान्छ, अनि 84 हामी आउँछौँ जुरुक्क उठाउँ भने त त्यही 4 वर्ष त छोडिदियो सबैले देशलाई। त्यसो काङ्ग्रेसले मिसन 84 होइन, काङ्ग्रेसले मिसन 2080 बनाउनु, अहिले कति सालमा छौँ, 80 राम्रो गरौँ। 4 मुख्यमन्त्री, 332 प्रमुख, अहिले प्रतिनिधि भन्नु कति, 9 माथि सङ्घको मन्त्री, अलि पछाडि प्रधानमन्त्री, यी सबै कुराको जिम्मा लिएको काङ्ग्रेसले, यति नागरिकले दुःख पाएका छन्, पासपोर्ट बनाउनदेखि लाइसेन्स बनाउने ठाउँसम्म सानसानो कुरामा सुधार खोजेका छन् नागरिकले, सहकारीको कारणले गर्दा मान्छेको भावाभाग छ, दिनमा 4-5 मान्छे घरमा हात जोडेर रुन आउँछ, हामीले सुरु गरेको स्वास्थ्य बिमा करिब करिब सकिनेलाई डुब्न लागेको अवस्थामा पुऱ्याइदिएको छ। त्यो स्वास्थ्य बिमा अहिले हामीले मजाले 5-10 लाख रुपियाँ स्वास्थ्य बिमा गर्ने ठाउँसम्म पुर्याउन सक्ने हाम्रो अवस्था छ। विद्यालयको शुल्क फी तिरिसकेका छैन मान्छेहरूले, पढेको छोरछोरी भयो कि अस्ट्रेलिया जान्छु भनिहाल्छ, केटाहरूको केटीहरूको बिचमा पलायनको होड चलेको जस्तो भएको छ। 4 वर्ष कुर्ने, यो 4 वर्षभित्रमा एउटा नेपाली नागरिकले पनि अस्पतालको बेडमा गएर सुतिसके पछाडि खल्ती एउटा बिमाको कार्ड झिक्छ तर 1 रुपियाँ पैसा पनि अस्पतालको तिर्नु पर्दैन। राष्ट्रपति होस् कि तलको एउटा सामान्य नागरिक होस्, स्वास्थ्यमा नेपालले राज्यले सबैसँग बराबर व्यवहार गर्छ, कोही ठुलो कोही सानो छैन। काङ्ग्रेसले 4 वर्षमा यो बनाएर छाड्छ, किन किन नगर्ने, हाम्रो हातमा छ, अर्थमन्त्री हामी, स्वास्थ्य मन्त्री हामी, सङ्घको प्रदेशको मुख्यमन्त्री हामी, किन नगर्ने, किन जिम्मा नलिने, हामी जिम्मा लिउँ न हामी। यो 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 4-5 वर्षको जुन समय छ, यो 4-5 वर्षको समयभित्र अघि प्रदीपजीले भन्नुभएको जस्तो हाम्रो सरकारहरूले काम गरेर परिणाम दिन हामीले सक्नुपर्छ। ल 80 सालमा छ, भर्खर बजेट पास भयो, स्थानीय सरकारको प्रदेशको भर्खर मन्त्री बनेको छ, 1 वर्षको ल पर्सि केन्द्र समितिको बैठक छ, बैठकबाट केही निर्णय गरौँ र पुरा देशभरिको 9 मन्त्रीलाई, 4 मुख्यमन्त्रीलाई, देशभरिका पालिकाका प्रमुखलाई 1 वर्ष पछाडि तिमीहरू सबैलाई बोलाउँछौ, देश र जनताको बिचमा काङ्ग्रेस भएको कुरामा गौरव गर्न सक्ने अवस्था तिमीहरूले हाम्रो बनाउनुपर्छ, यो काम गर्नुपर्छ भनेर त्यो टास्क किन नदिनु, त्यो मिसन 2080 किन नबनाउने, मिसन 2080 पुरा, 81 मिसन बनाऊ, 80 गरेको भन्दा अझ राम्रो काम 81 गर्ने, खराब काम एउटा पनि नगर्ने। कोही एकजना मान्छेले 1 रुपियाँ पैसा 100 अपचलन गर्यो भने पनि त्यो अरू कुन कुन पार्टीको नेताले भने जस्तो आम्मा कसम भन्दै जाने होइन, कानुन बमोजिम जे गर्ने हो त्यो गर्ने, जाउँ न गरौँ त्यहाँ काम, मिसन 2080 गरौँ न, मिसन 2081 गरौँ न, यो काम गरौँ, यहाँ परिणाम दिउँ, यसमा काम गर्नुपर्छ।